मगर भाषा का आदि कवि भनेर कसलाई चिनिन्छ? रेखा बहादुर थापा। नेपालमा घ वर्ग का लघु वित्तीय कारोबार संस्था कति वटा छन्? 90 वटा। बोटेकोशी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोक। ग्यास को दबाव नाप्ने यन्त्रलाई के भनिन्छ? मोनोमिटर। WWF को स्थापना कहिले भएको हो? सन् 1961 साउन 29 गते। शिक्षण अस्पताल महाराजगंज को स्थापना कुन देश को सहयोग में भएको हो? जापान। प्रथम विश्वयुद्ध में विक्टोरिया क्रस पाउने पहिलो व्यक्ति कुलवीर थापा हुन् भने दोस्रो व्यक्ति को हुन्? कर्ण बहादुर थापा। मगर ISO 270,001 केल्विन संग संबंधित छ। सूचना को सुरक्षा। शेर्पा भाषा को पहिलो चलचित्र कुन हो? खांग्री। अवसरवादी नेता भनेर कसलाई चिनिन्छ? विश्वन्दु। ल्यान्ड अफ म्यापल भनेर कुन देशलाई चिनिन्छ? क्यानाडा। पशुपतिनाथलाई राष्ट्रिय देवता को मान्यता कसले दिएका हुन्? अंशु वर्मा। अरबी सागर की रानी भनेर कुन ठाउँलाई चिनिन्छ? भारत को कोचिन। कुन सामाजिक सञ्जालले डोनट फरवर्ड अभियान सञ्चालन गरेको छ? टिकटक। सगरमाथा आरोहण गर्ने पहिलो दलित महिला को हुन? ज्ञानमाला रणपाल। एजेंडा 21 अंतर्गत का कार्यक्रम नेपाल को कुन कुन जिल्ला में रहेका छन्? दाङ, सुर्खेत र कैलाली। भूगोल का पिता को हुन्? इरेट्स थनिज। CARTOGRAPHY कार्डोग्राफी भन्नाले के बुझिन्छ? द आर्ट्स अफ म्याप। अक्षांश रेखाहरू कतिवटा हुन्छन्? 180 वटा। पृथ्वीलाई दुई भागमा विभाजन गर्ने गरी पृथ्वीको मध्य भागमा पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? भूमध्य रेखा। सबैभन्दा गर्मी कुन अक्षांशमा हुन्छ? 0 डिग्री अक्षांश भूमध्य रेखा। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर। 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ? कर्कट रेखा। 23.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? मकर रेखा। पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको सो ठाउँको विपरीत स्थानलाई के भनिन्छ? प्रतिलोम। 1 डिग्री देशान्तरको भूमध्य रेखामा दूरी 111.32 किलोमिटर हुन्छ, जो ध्रुवीय क्षेत्रतर्फ क्रमश कम हुँदै जान्छ र ध्रुवमा देशान्तर रेखा बीचको दूरी कति रहन्छ? 0.0। प्रधान मध्यान रेखादेखि 180 डिग्री देशान्तरको कोणिक दूरीमा उत्तर र दक्षिण ध्रुवलाई जोड्ने गरी काल्पनिक रूपमा खिचिएको रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा। ग्रिनविचदेखि पूर्वमा 180 डिग्रीसम्म 12 घन्टा समय के हुन्छ? छिटो। अन्तर्राष्ट्रिय तिथिरेखा बाङ्गो टिङ्गो लिएको छ। यसको मुख्य कारण के हो? एउटै स्थान वा देशभित्र तिथि मिति समय र बारमा एकरूपता लिएराउन अन्तर्राष्ट्रिय तिथिरेखा भन्दा पश्चिमतर्फ यात्रा गर्दा कुन हिसाबले यात्रा तय गर्नुपर्छ? 1 दिन घटाएर। ग्रिनविचको समयलाई आधारमा नि अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरियो? सन् 1884 नोभेम्बर 1। कति डिग्री देशान्तर रेखाको आधारमा नेपालको प्रामाणिक समय निर्धारण गरिएको छ? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। स्थानीय समय भन्नाले कस्तो समयलाई बुझिन्छ? दिनको ठिक 12 बजे सूर्य ठिक माथि हुँदा निर्धारण गरिने समय। नेपालको समय जापानको भन्दा कति ढिलो छ? 3 घन्टा 15 मिनट। अन्तर्राष्ट्रिय स्तरमा मान्यता हुने गरी विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ? 24 वटा। अन्तर्राष्ट्रिय तिथिरेखा पार गर्ने बित्तिकै कति समयको फरक गणना हुन्छ? 24 घन्टा। कुनै ठाउँमा बिहान 7 बजेको बेला सो ठाउँ भन्दा 15 डिग्री पूर्व अर्को ठाउँमा कति बजेको हुन्छ? 8 बजेको हुन्छ। पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर। भूकम्पको म्याग्निच्युड नाप्ने स्केललाई रिक्टर स्केल भनिन्छ भने भूकम्पको इन्टेन्सिटी नाप्ने स्केललाई के भनिन्छ? मोडिफाइड मेर्कली इन्टेन्सिटी स्केल। विषम 1990 कति रेक्टर स्केलको भूकम्प गएको थियो? 8.4 रेक्टर स्केल। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते।